So once more again, please, okay, start writing P so that it will be on the recorded version and I can see whether you are present. Okay, here, let me ask one of our friends, Angela, Linus Uchuma. Angela, यो स्क्रिनमा नि यसमा नि तिमीले यो के को लागि एक्सपेरिमेन्टल सेटअप भनेर पढाएको थियौ हिजो हामीले एन्जिला यो यसमा के छ खाली यो एक्सपेरिमेन्टल सेटअपलाई एक्सप्लेन मात्रै गर त यहाँ के छ सबै यसको ओभरभ्यू भन त एक्सपेरिमेन्टल सेटअपको सर भ्याक्युम पम्प छ अनि प्रेसर गज छ अनि त्यसपछि ओके भेरी गुड ओके फाइन म अरूलाई पनि भन्दै अरू के भन्छ कि सेलेक्ट्स अदर स्टुडेन्ट्स एज वेल यही क्वेशन म सबैलाई इन्टरेक्ट गर्न खोज्छु ओके थ्यांक यू एन्जिला एउटा प्रेसर गज छ एउटा भ्याक्युम पम्प छ नाउ लेट मी आस्क टु अतिथि व्हाट्स द वर्क अफ भ्याक्युम पम्प एन्जिलाले त भने यहाँ प्रेसर गज र भ्याक्युम पम्प छ what is the use of vacuum pump here in this experimental setup सर खोइ म हिजो क्लासमै आएको थिइन ल हो र मैले त तिमीलाई प्रेजेन्ट बनाइरहेको छु हैन बेला बेलामा आथे कि हिजो बत्ती आउँदै जाँदै भयो अनि त्यही भएर okay fine listen now okay listen to your friends Vijay why do you think that we need to have vacuum pump here yeah vacuum pump ko ke importance छ त यस experimental setup मा Anna? If you know, till I know. If you don't know, till I do not know. But try, okay? It doesn't matter if you are wrong, I'm telling you repeatedly. Okay, sir. If you are wrong, it doesn't matter, just take part, okay? You vacuum pump ko ke importance छ होला यो experimental setup मा? खोइ सर थाहा भएन मलाई. Okay. Chetana, what do you think is the importance of vacuum pump here? सर त्यो चार्ज I don't know. Charge की? खोइ सर बिर्से. आज मैले भिडियो पनि पठाएको थिएँ हेरे भए हुन्थ्यो हसिना भ्याक्युम पम्पको के इम्पोर्टेन्स होला यसमा? सर त्यहाँबाट इलेक्ट्रोन यहाँबाट के गर्ने ओके इलेक्ट्रोनको कुरा आयो है डु यु वान्ट टु ट्राई मोर हसिना or shall I pass it to Kaman? Yes sir, pass it to Kaman. Okay, Kaman, why is here vacuum pump required or what's the use of vacuum pump here? Sir, I think त्यो एयर प्रेसर घटाउनको लागि होला एयर प्रेसर कसरी घट्छ हो एयर प्रेसरलाई मोनिटर गर्नको लागि हैन तर एयर प्रेसर कसरी मोनिटर गर्न सकिन्छ भ्याक्युम पम्पबाट त्यसै नि मलाई नि कन्फ्युजन छ अलिकति भन न जहाँसम्म आउँछ त्यहाँसम्म भन त ल अनि त्यसपछि म आई शुड कम अन टु दैट वन ओके भन त why do you think एयर प्रेसर डिक्रिजेस हुन्छ भ्याक्युम पम्पबाट हामीले मोनिटर गर्न सकिन्छ एयर प्रेसरलाई किन सर सायद त्यो के रे हाई भोल्टेज के रे इलेक्ट्रिसिटी पास गर्नुपर्छ होला अनि त्यही भएर इलेक्ट्रोन्सहरुको मुभमेन्टले गर्दाखेरि होला इलेक्ट्रोन्सहरुको मुभमेन्ट हाई भोल्टेज पास गर्यो इलेक्ट्रोनको मुभमेन्टले गर्दा ओके एयर प्रेसर मोनिटर गर्नलाई दैट वाज अ नाइस आन्सर ओके तर पछाडीको आन्सर वी हैव टु सी अन दैट वन ओके लिजा why do you think a vacuum pump is required here sir it removes the gas molecules yes very good it removes the gas molecules right and as the number of gas molecules are decreased the number of molecules bombarding on the wall will decrease and you have studied in grade 11 pressure is found out by the bombarding forces right त्यो मोमेन्टम को कुरा गरेका थिए नि तिमीले जति पार्टिकल्स ले यो कन्टेनर को वल मा स्ट्राइक गर्छ त्यहीबाट विल बी फाइन्डिङ आउट or विल बी एक्सट्र्याक्टिङ प्रेशर भनेर तिमीले क्लास 11 मा पढाएको थिए न kinetic molecular theory of gases ma and then you have derived that relation P equals to 1/3 capital M capital N by V multiplied by C bar square भनेर पढाएको थिए न त्यसमा N भनेको नम्बर अफ मोलिक्युल्स आएको थियो सो नम्बर अफ मोलिक्युल्स र प्रेशर के रहेछ त डाइरेक्टली प्रोपोर्सनल रहेछ सो यहाँबाट जति नम्बर अफ एयर मोलिक्युल्सलाई हामीले घटाउँदै गयौं यहाँ भित्रको प्रेशर डिस्चार्ज ट्युब भित्रको प्रेशर डिक्रिज हुँदै जान्छ सो the importance of vacuum pump is to monitor the pressure here
is to vary the pressure over here by evacuating gas molecules. Okay, Lisa, pressure gauge ko काम के होला त त्यसो भने? Sir, त्यो potential difference Pressure gauge ko काम? What's the importance of pressure gauge? To study or to measure the pressure, is it or not? To measure how much pressure is inside this discharge tube. So that is done by pressure gauge. Right, Lisa? Okay. Yes, Okay, fine. Now let me ask our other students. Naval. अब थोरै यहाँ एन्जिलाले के भनेको थियो भने यो एपरेटसमा प्रेसर गज र भ्याक्युम पम्प हुन्छ भनेको थियो. ओके, किन हुन्छ भनेर कमन र लिजा अनि अरूले पनि एन्सर दिए है. तर कमन लिजासम्म आइपुग्दा यसको एन्सर पनि चाल पाइयो. भ्याक्युम पम्पले चाहिँ एयर मोलिक्युल्सलाई इभ्याकुएट गर्छ. जति एयर मोलिक्युल्स लेसर हुँदै जान्छ यहाँ भित्रको प्रेसर पनि डिक्रिज हुँदै जान्छ. एज यु नो प्रेसर इक्वल्स टु 1/3 nm c/² v, राइट? अनि यो प्रेसर गजले इट विल मेजर द प्रेसर इनसाइड दिस डिस्चार्ज ट्युब. अब नावल त्यस पछाडि अरु के छ ल यो एक्सपेरिमेन्टल सेटअपमा? एक्सप्लेन गर्दै जाऊ त. दुईटा कुरा त आयो, एक्सप्लेनेसन पनि भयो. अरु के छ यो एक्सपेरिमेन्टल सेटअपमा? अरु हामीले के युज गरेका छौं यसमा? नावल सर, हामीले त्यो भोल्टेज अप्लाई गरेका छौं. ओके, भोल्टेज कहाँबाट अप्लाई गरेका छौं? त्यो इन्डक्सन कोइलबाट हो? हजुर. ओ, भोल्टेज यहाँबाट अप्लाई गरेका छौं. अनि भन्दै जाऊ त. अनि यो उगाउनको लागि हामीले कति 10,000 to 15,000 भोल्ट चाहिन्छ. ओके, भेरी गुड. यो डिस्चार्ज मेकानिजम हेर्नको लागि वी रिक्वायर अराउन्ड 10,000 भोल्ट टु 15,000 भोल्ट. भेरी गुड. अनि त्यसपछि चाहिँ मैले हल्का हिजो बुझेन. ओके, ल त्यहाँसम्म बुझ्यो हैन. भेरी गुड. ल सो अहिलेसम्म हाम्रो के कुरा आयो भने अहिलेसम्म हाम्रो क्लास डिस्कसन अनुसार यो एक्सपेरिमेन्टल सेटअपको लागि एउटा यो डिस्चार्ज ट्युब चाहियो हैन, जसमा चाहिँ दुईटा valve छ. एउटा प्रेसर गज that will measure the pressure inside this discharge tube, right? And there is vacuum pump that will monitor the pressure here by evacuating gas molecules. अनि यसमा हामीले हाई भोल्टेज दिएका छौं अराउन्ड 10,000 भोल्ट टु 15,000 भोल्ट. त्यहाँसम्म हामीले क्लासबाट we found out up to there. Okay, from class discussion. अब प्राप्ति अझै यसलाई एक्सप्लेन गर्दै जाऊ त. अरु कुरा के छ यसमा एक्सप्लेन गर्नुपर्ने? त्यो छुटेको कुराहरु एक्सप्लेन गर्दै जाऊ त. सर, के रे त्यहाँनेरि भएको ग्यासहरु के रे क्याथोड र एनोडमा सेपरेट भएर जान्छ. ओके, अनि सर भन्दै जाऊ त. त्यसपछि थाहा छैन. ओके, सो प्राप्तिले के भन्न खोजेको भने जसरी इलेक्ट्रिसिटी कन्डक्टरबाट, ओके, सोलिड कन्डक्टरबाट मेटल्सबाट चाहिँ पास गर्छ इलेक्ट्रिक चार्ज क्यारियर, इलेक्ट्रोन पास गराएको थियो नि हिजो हामीले हेरेको थियौ नि. यो फिगरमा के हेरेको थियो भन्दाखेरि यो फिगरबाट हामीले के हेरेको थियौ, यहाँनेर चाहिँ मेटालिक कन्डक्टरले इलेक्ट्रोन जुन चाहिँ चार्ज क्यारियर हो त्यसलाई इट विल अलाउ इट टु पास थ्रु इट हैन, प्रोवाइडेड देयर हैज टु बी अ पोटेन्शियल डिफरेन्स. यहाँ पोटेन्शियल डिफरेन्स मेन्टेन गर्यौं भने यो कपर वायरले इलेक्ट्रिक चार्ज क्यारियर इलेक्ट्रोनलाई फ्रीली मुभ गर्न दिन्छ अरे. ओके, त्यस्तै गरी यहाँ पोटेन्शियल डिफरेन्स मेन्टेन गर्यौं भने लिक्विड इलेक्ट्रोलाइटिक सल्युसन जुन चाहिँ लिक्विड हो, लिक्विडले पनि चार्ज क्यारियर हो, पोजिटिभ आयन्स क्याटायन र नेगेटिभ आयन्स एनायनलाई फ्रीली मुभ गर्न दिन्छ अरे. बट हियर हैज टु बी सर्टेन पोटेन्शियल डिफरेन्स बिट्विन दिस टु इलेक्ट्रोड्स है. त्यसै गरी यहाँ पनि के हुन्छ अरे, हामीले यो पढ्न गइरहेका छौं कि यो ग्यास मोलिक्युल्सले चाहिँ चार्ज क्यारियरलाई फ्रीली मुभ गर्न दिन्छ कि दिँदैन. ओके, डज इट अलाउ द चार्ज क्यारियर्स टु मुभ थ्रु इट अर नट? अब चार्ज क्यारियर्स के हो वी डोन्ट नो. अब हामी बिस्तारै पढ्छौं, त्यसैको बारेमा आज क्लासमा त्यही पढ्छौं के चार्ज क्यारियर्स हुन्छ. ओके, अनि why different or what are the different experimental setup we have to make it over here, त्यसैमा हामी डिस्कस गर्छौं है त. सो एउटा कुरा प्राप्तिले के भन्ने भने अब यो ग्यास मोलिक्युल्सलाई त कन्टेन गर्नु पर्यो. यो ग्यास मोलिक्युल्सलाई कन्टेन गर्न हामीले के लियौं, डिस्चार्ज ट्युब लियौं. अब यो डिस्चार्ज ट्युब लियौं है, अनि यो डिस्चार्ज ट्युब भित्र हामीले ग्यास मोलिक्युल्स हाल्यौं. अनि डिस्चार्ज ट्युबमा दुईटा टर्मिनल छ. एउटा भनेको पोजिटिभ टर्मिनलसँग कनेक्टेड भएकोलाई एनोड भन्यो अनि नेगेटिभ टर्मिनलसँग कनेक्टेड भएकोलाई क्याथोड भन्यो. सो यहाँसम्म क्लास डिस्कसन आइसक्यो. अब त्यसै फर्दर के होला? अब अरु कसैले अझै यसलाई चाहिँ एक्सप्लेन गर्दै जान सक्छ? पृथ्वी, आई थिंक यु आर एब्सेन्ट यस्टरडे, राइट? सो राशि, can you explain more from here?
अझै अझै यसलाई एक्सप्लेन गर त राशि। हेलो Yes, sir. ओके गो अन। अझै यसमा अरु के आइडियाज आउन सक्छ त्यसलाई एक्सप्लोर गर्दै जाऊ त। Sir, खोइ सर त्यस्तो स्योर चाहिँ छैन तर त्यही ग्यास मोलिक्युल्स त एक्सचेन्ज हुने हो नि। ग्यास मोलिक्युल्स एक्सचेन्ज मोलिक्युल्स नै एक्सचेन्ज हुने हो राशि यसमा। दैट विल बी डिस्कसिङ है। त्यो हामी डिस्कस गर्छौँ। ल अहिलेसम्म कुरालाई समराइज गर त। अहिलेसम्म हाम्रो क्लास सेसनमा जे आयो नि त्यसलाई एउटा समराइज गरेर समरी बनाउ त ल राशि। सर एक्सपेरिमेन्टल सेटअपको त्यो इलेक्ट्रोलाइसिसकै सेटअपको भन्नुभएको? यसको इलेक्ट्रोलाइसिस हैन, यो भनेको चाहिँ कन्डक्सन अफ चार्ज क्यारियर थ्रु ग्यास। ल यो फिगरलाई मजाले एक्सप्लेन गर त। दिस इज एन experimental setup to know the mechanism of the conduction of charge carriers through gas. अब चार्ज क्यारियर्स के हो हामी पढ्छौँ यो आजको लेक्चरमा। तर त्यो भन्दा अगाडि यसलाई अहिलेसम्म जति क्लास डिस्कसनबाट आयो नि त्यसलाई समराइज गर त राशि। सर तपाईले पठाइदिएको आज बाहिर गएको थियो बिहान हेर्नै पाएको थिएन सर, त्योहरू म अहिले चाहिँ सक्दिनँ, म बरु नेक्स्ट क्लासमा गर्छु नि। ओके नेक्स्ट क्लासमा समराइज गर है त। अहिले भर्खर क्लास डिस्कसन गरे थियो त तिमीबाट समराइज गरे भइहाल्थ्यो त। ट्राई त अहिलेसम्म तिमीले जे सुने त्यही भन न ल। जे सुने त्यही भन त। अहिलेसम्म क्लासमा हामीले डिस्कस गरिरहेका छौँ। सर सरी भोलि स्योर। हैन केही फरक पर्दैन। यहाँ कन्फिडेन्स चाहिँदैन भनिरहेको छु मैले। खालि पार्टिसिपेट चाहिँ हुनु के। ल ठिकै छ। सेरिना। Yes, sir. Serena, are you listening to me? बत्ती गएको? Yes, sir. Okay, let apply. हजुर? Okay, explain गर त सेरिना। एक्सप्लेन गर त एक्सपेरिमेन्टल सेटअपलाई। यो ग्लास डिस्चार्ज ट्युब छ अनि त्यो चाहिँ लेन्थ 30 to 50 सेन्टिमिटर हो। एक्ज्याक्टली यस भेरी गुड। अनि यसको डायमिटर चाहिँ 3 to 5 सेन्टिमिटर छ। ओके भेरी गुड। त्यसमा चाहिँ दुईटा टर्मिनलहरू छ। त्यो चाहिँ एउटा पोजिटिभ चाहिँ एनोड अनि नेगेटिभ चाहिँ क्याथोड। एक्ज्याक्टली भेरी गुड। अनि त्यसलाई पोटेन्शियल के अरे पोटेन्शियल त्यो दिनको लागि दुईटा टर्मिनललाई 10,000 to 15,000 भोल्ट दिनुपर्छ। ओके अनि यस भ्याक्युम पम्पले चाहिँ प्रेसरलाई मेन्टेन गर्छ। ओके भेरी गुड। अनि ग्यास मोलिक्युल्स डिक्रिज भयो भने त्यसमा डिस्चार्ज ट्युबबाट प्रेसर पनि डिक्रिज हुन्छ। Okay. Yes. Very good. So you have finally right summarized everything. Okay. Thank you so much. Okay. So आज हामी के गर्छौं नि फेरि यसलाई समराइज नगरौं किनभने सेरिनाले मजाले समराइज गरिसकेको छ। अब आज हामी यो पछाडी के पढ्छौं आजको लेक्चरमा। ओके आजको लेक्चरमा हामीले पढ्ने भनेको यहाँ भन्यो नि अहिले भर्खर सेरिनाले पनि भने यहाँ 10,000 भोल्ट टु 15,000 भोल्ट हामीले यहाँ अप्लाई गरिरहेका छौं बिट्विन दिस टु टर्मिनल्स र पोजिटिभ पोटेन्शियलसँग कनेक्टेड भएको टर्मिनललाई एनोड भन्यौं, नेगेटिभ टर्मिनलसँग कनेक्टेड भएको इलेक्ट्रोडलाई क्याथोड भन्यौं राइट। अनि यो अब यो एनोड र क्याथोडले यहाँनेरि कति भोल्टेज अप्लाई गरिरहेछ? इट हैज अप्लाइड 10,000 भोल्ट टु 15,000 किलो भोल्ट है। अब यत्रो हाई पोटेन्शियल डिफरेन्स हामीलाई किन चाहिन्छ? यत्रो 10,000 टु 15,000 भोल्ट किन चाहिन्छ? That will be the objective of today's lecture है। अनि अर्को कुरा यहाँबाट ग्यास मोलिक्युल्स हामीले किन इभ्याक्युएट गर्नुपर्ने, किन यहाँको नम्बर अफ मोलिक्युल्स डिक्रिज गर्दै जाने, किन प्रेसर डिक्रिज गर्दै जाने, that will be studying okay। र यो दुईटा कुरा स्टडी गर्दाखेरि why high voltage is required and then why we need to evacuate the number of molecules so as to lessen this pressure, यो दुईटा फिनोमेना बुझ्नको लागि मसँग एउटा सिमुलेसन छ। त्यो सिमुलेसनमा चाहिँ हामीले यो दुईटा फिनोमेना चाहिँ बुझ्न सक्दैनौं ओके। तर त्यहाँबाट चाहिँ हामीले कन्क्लुजन ड्र गर्न चाहिँ सक्छौं why we require high potential difference and then why we require low pressure। अहिलेको सिमुलेसनबाट त्यो बुझ्न सकिँदैन। तर त्यो सिमुलेसनबाट के चाहिँ बुझ्न सकिन्छ भने यसमा जस्ट लाइक म यो देखाएँ ल, एउटा थोरै देखाएँ यही ग्यास डिस्चार्ज ट्युबमै हाले ल। यसमा हेर्यो भने तिमीहरूले यतिमा जस्तै यहाँ हेर्यो भने यहाँ हेर त यहाँ कस्तो देखिरहेछ नि, यहाँ ग्लो देखिरहेछ तिमीहरूले हैन। अनि यहाँ डार्क देखिरहेछ, यहाँ फेरि डार्क देखिरहेछ, यहाँ फेरि ग्लो देखिरहेछ। सो यो सिमुलेसनबाट यहाँ किन ग्लो हुँदो रहेछ, यहाँ किन डार्क हुँदो रहेछ, यहाँ फेरि किन
लो हुँदो रहेछ त्यो चाहिँ फाइन्ड आउट गर्न सक्छौँ अनि त्यसैको रेफरेन्स अनुसार हाई पोटेन्शियल डिफरेन्स किन चाहिँदो रहेछ अनि प्रेसर किन लो हुनु पर्दो रहेछ वी शुड ड्र द कन्क्लुजन अन दैट वन ओके तर अब्जर्भेसन चाहिँ हामी यो ग्लो किन हुन्छ डार्क किन हुन्छ त्यसको अब्जर्भ गर्छौँ तर त्यही अब्जर्भेसनको बेसिसमा चाहिँ why high potential difference is required and why we need to lower the pressure that we'll be discussing from the simulation okay and I've got a simulation here ल भन त हिजो पनि हामीले भनेको थियो यो नम्बर 1 भनेको के छ यसमा हेर त यसलाई यो नम्बर 1 भनेको के रहेछ एकजनाले भन त यहाँ के लेखेको छ एटम लेखेको छ है सो दिस एटम इज इन ग्राउन्ड स्टेट अनि यहाँ हेर त यहाँनिर यो नम्बर 1 भनेको ग्राउन्ड स्टेटमा भएको एटम हो अनि जब चाहिँ तिमीहरूको यो इलेक्ट्रोन चाहिँ लोअर अर्बिटबाट हायर अर्बिटमा जान्छ त्यतिखेर यो एटम एक्साइटेड स्टेटमा जान्छ ओके अब यहाँ हेरौँ ल यहाँ हेर्दै जाऊ ल तिमीहरू अनि यो अब्जर्भेसन मैले यो फेज सिमुलेसन पठाएको थिएँ कतिले जस्ट लाइक डिड यु प्ले अन इट अर नट म फेज सिमुलेसन फेरि घरमा गएर तिमीहरूले यो फेज सिमुलेसन यु एक्सप्लोर अन योर ओन ओके जे मैले भनिरहेको छु त्यो अब्जर्भेसन आफै गरेर तिमीहरू and then you'll get to know a lot अथवा तिमीहरूले खाली मैले भनेको मात्रै सुन्यो भने चाहिँ फिजिक्स बुझिँदैन है बुझ्दा पनि बुझिँदैन अनि मैले भनेको कुरा पनि तिमीलाई केही नै थाहा हुँदैन तिमीले घरमा यदि पढेन भने किनभने यहाँ यति धेरै एडभान्स कुराहरू पढ्नुपर्छ तिमीहरूले सुने जस्तो त हुन्छ सरले त मेहनत गरिरहेछ तर मैले खासै बुझ्न सकेको छुइनँ भन्ने खालको फिल हुन सक्छ तिमीहरूलाई किनभने तिमीले घरमा पढेन भने ओके सो इफ यु स्टडी अन योर ओन सेल्फ स्टडी र चाहिने मेटेरियल्सहरू मैले पठाइदिनै रहेको हुन्छु लेक्चर आउनुभन्दा अगाडि पनि पठाइदिइरहेको हुन्छु लेक्चर मसँगै बसेर क्लास पढ्दा भइहाल्यो त्यस पछाडि फेरि लेक्चर पछाडि फेरि आफै पढ्ने त्यो बानी जस्तै इफ यु डेभलप द्याट आइडिया देन ओन्ली यु नो अबाउट फिजिक्स पास गर्नलाई त गाह्रो छैन है पास गर्न त गाह्रो छैन सर र किताबमा जे छ त्यही तरिकाले सर र नोट्स मात्रै लेखाइदियो अथवा नोट्स मात्रै घोक्यो भने फाइन तर साँच्चै फिजिक्स बुझ्नु छ भने चाहिँ घरमा गएर पढ्नुपर्छ र मैले जहिले पनि मेरो कोसिस के हुन्छ कहाँसम्म आई एम सक्सेसफुल आई डोन्ट नो बट टु मेक यु फन्डामेन्टली गुड अन फिजिक्स खालि एक्जामको लागि मेरो क्लास फोकस नै हुँदैन ओके जस्ट टु नो यु द बेसिक कन्सेप्ट देयर इन द सिलेबसमा भएको कुराको बेसिक कन्सेप्ट के हो त्यो कुरामा मेरो फोकस हुन्छ जहिले पनि सो इफ यु आर थिङ्किङ द्याट खालि रटेर मात्रै क्लास पास गर्नेले चाहिँ यो लेक्चर्सहरू तिमीलाई इनएफेक्टिभ पनि लाग्न सक्छ किनभने मैले यो बुझाउने दिइरहेको समय तिमीले घरमा रटेर पनि अथवा त्यो समय त म रट्थेँ नि सर भन्ने खालको कुरा पनि आउन सक्छ सो वाट आइ एम डुइङ माई बेस्ट इज द्याट जहिले पनि तिमीहरूले चाहिँ आफूले पढ्ने बानी बसाल्नु पर्यो ओके पास गर्नलाई त इट्स नट हार्ड रट्यो सर र जे लेखाएको छ किताबमा त्यही रट्यो तर त्यो किताबभित्र लेखेको कुरालाई बुझ्नलाई साह्रै गाह्रो हुन्छ र मेरो लेक्चरले मात्रै आई विल बी अनसक्सेसफुल म सक्सेस नै हुन सक्दिनँ ओके तिमीलाई बुझाउनको लागि सो यु हेभ टु वर्क अन योर ओन ओके यो फेज सिमुलेसनको लिङ्क पनि पठाइदिएको थिएँ मैले इमेलमा कतिले हेरेन तर हेरेको छैन भने आज गएर हेरेर यु क्यान प्ले अन हियर एज अ गेम ओके गेम जस्तो खेल्न सक्यो नि त यो फेज सिमुलेसनबाट एन्ड देन बाई प्लेइङ अन दिस फेज सिमुलेसन यु डेभलप द कन्सेप्ट इन फिजिक्स ओके सो यहाँनिर के छ एउटा एटम छ दिस एटम इज इन ग्राउन्ड स्टेट अब यहाँबाट मैले चाहिँ यहाँ हेर है यो भनेको हाम्रो नेगेटिभ टर्मिनलसँग कनेक्टेड भएको प्लेट भयो सो यसलाई हामीले क्याथोड भन्यौँ यो भनेको पोजिटिभ टर्मिनलसँग कनेक्टेड भएको प्लेट भयो सो यसलाई हामीले एनोड भन्यौँ जसरी यो फिगरमा छ नि यो फिगरमा एनोड छ अनि यो फिगरमा के छ क्याथोड छ यहाँ पनि अब त्यो जस्ट ट्राई टु कम्पेयर दिस वान ओके दिस इज नोन एज cathode because it is connected to negative terminal and this is known as anode as it is connected to positive terminal. Now what I am doing is that I am applying certain voltage here 2.25 volt okay when I apply certain voltage and then fire the electron here the electron are strike the garcha यसलाई तर no any changes you can see over here फेरि हेर ल यो इलेक्ट्रोनले के गर्दो रहेछ यो यहाँबाट इलेक्ट्रोन आयो नि हो यो इलेक्ट्रोन आएर स्ट्राइक त गर्यो but no any changes we can see over here okay तर अब मैले के गरेँ भने यो भोल्टेजलाई मैले बढाएँ थोरै भोल्टेज बढाउँदै गएँ 9.75 भोल्ट बनाएँ ओके एन्ड देन इफ आई फायर द इलेक्ट्रोन के हुँदो रहेछ हेरौँ ल सो द इलेक्ट्रोन इज कमिङ इट्स कमिङ इन स्लो मोसन ओके नाउ इट स्ट्राइक्स तर केही पनि भएन यसमा पनि ओके अब मैले यो भोल्टेजलाई बढाएँ 9.75 बाट मैले अराउन्ड 30 बनाएँ है 30 भोल्ट बनाएँ सो के हुन्छ हेरौँ
यहाँबाट इलेक्ट्रोन्स आयो क्याथोडबाट, एटमलाई स्ट्राइक गर्यो, एटमलाई स्ट्राइक गरे पछाडि यो इलेक्ट्रोन हेर त यो अर्बिटमा पुग्यो, माथि अर्बिटमा, अनि यो अर्बिटबाट फेरि तल खस्दा एनर्जी स्टेटबाट फेरि तल खस्दाखेरि यसले फोटोन रिलिज गर्यो। फेरि हेर ल, यसले के गर्छ भने जब मैले इलेक्ट्रोनलाई फायर गर्छु यो इलेक्ट्रोन आउँछ, तर कति भोल्ट छ यसको? 30 भोल्ट छ। 30 भोल्ट दिँदाखेरि यो इलेक्ट्रोन, while we apply 30 volt in between these two electrodes, then the electron that is emitted from the cathode will come and strike it, अनि यो एटमलाई, यो ग्राउन्ड स्टेटको एटमलाई यसले के बनाइदिन्छ? एक्साइटेड स्टेटमा लगिदिन्छ। एक्साइटेड स्टेटमा लगिदिन्छ, तर एक्साइटेड स्टेटमा एटम बस्न सक्दैन, इट कम्स अन टु द नेचुरल स्टेट। जब त्यो नेचुरल स्टेटमा आउँछ त्यतिखेर यसले एनर्जी रिलिज गर्नुपर्छ। एनर्जी विल बी रिलिज इन टर्म्स अफ फोटोन। हेर है यसमा, अनि सर्टेन यहाँ एउटा पार्टिकल मुभ गरेको देख्छु, पार्टिकल नभनौँ त्यसलाई है। सो इट मुभ्स अराउन्ड, मासलेस पार्टिकल हो हुन त, इट मुभ्स अराउन्ड that released object or thing or particle, we can say massless particle is known as photon. Okay, and photon भनेकै light, त्यही photon को कारणले गर्दा we see the glow। अब यहाँ हेर ल, हो यहाँ हेर त यो फोटोन सेल निस्केको देखे तिमीहरूले, यसरी फोटोन सेल निस्किन्छ नि। सो अब यसलाई मैले यो फिनोमेनामा let us try to explain here। okay, यो हामी अब्जर्भेसन गर्छौं। त्यसरी यो ग्लो हुनु पछाडिको कारण के रहेछ त? जब इलेक्ट्रोन्स आएर यहाँनेरि, जब इलेक्ट्रोन्स आएर ग्यास मलिक्युल्समा स्ट्राइक गर्छ अथवा ग्यास एटम्सलाई आएर स्ट्राइक गर्छ, त्यतिखेर यो ग्यास एटमलाई एक्साइटेड स्टेटमा लगिदिनु रहेछ। ग्यास एटम त एक्साइटेड स्टेटमा पर्मानेन्टली बस्न सक्दैन, एकदमै सानो टाइममा, विदिन सर्ट ड्युरेसन अफ टाइम इट फल्स ब्याक अन टु द युजुअल स्टेट। ओके, नेचुरल स्टेट हो। जब एक्साइटेड स्टेटबाट एटमहरु नेचुरल स्टेटमा आउँछ त्यतिखेर यिनीहरुले चाहिँ फोटोन रिलिज गर्दो रहेछ, र फोटोनको कारणले गर्दा ग्लो देखिँदो रहेछ। यहाँनेरि यो ग्लो चाहिँ त्यो कारणले गर्दा देखियो। अब यो डार्कनेस चाहिँ के कारणले गर्दा देखियो भने यतिखेर चाहिँ तिमीहरुको आको फोटोनले ग्यास मलिक्युल्स भेटाएन अथवा ग्यास मलिक्युल्स लाई स्ट्राइक गरेन। ओके, अथवा उसँग सफिसिएन्ट एनर्जी भएन। जस्तो यहाँ हेरौँ, फेरि यसलाई हेरौँ, फेरि यसलाई हेरौँ। अब यहाँ यो 30 भोल्ट हुँदाखेरि यहाँबाट फोटोन सेल इमिट भयो यसरी। अब यसलाई मैले यो भोल्टलाई मैले डिक्रिज गराएँ है, यसको कम एनर्जी भयो अथवा भोल्टेज कम भयो भने, भोल्टेज कम हुनु भनेको यसको एनर्जी पनि कम हुनु इलेक्ट्रोनको, र भोल्टेज कम भयो भने अब नाउ लेट अस सी हियर, यसले चाहिँ अहिलेको जस्तो फोटोन रिलिज गर्छ कि गर्दैन हेरौँ ल। यो इलेक्ट्रोन आयो, यो इलेक्ट्रोनले एटमलाई स्ट्राइक गरे पछाडि यसले अहिलेको जस्तै फोटोन रिलिज गर्छ कि गर्दैन? यहाँ हेर त, गरेन। यसले स्ट्राइक त गर्यो, गरेन, किनभने योसँग सफिसिएन्ट एनर्जी छैन, त्यो इलेक्ट्रोनसँग त्यति सफिसिएन्ट एनर्जी छैन कि जसले चाहिँ यहाँ भएको इलेक्ट्रोन्सलाई लोअर स्टेटबाट हायर स्टेटमा लगोस् है। यो एटमसँग भएको इलेक्ट्रोन्सलाई लोअर स्टेटबाट हायर स्टेटमा पुर्यायो भने त्यतिखेर यो एटमलाई एक्साइटेड स्टेटमा पुर्याउँछ, र जब त्यो एक्साइटेड स्टेटमा भएको एटम फेरि यो नम्बर 1 स्टेटमा आउँछ नि, हो त्यतिखेर चाहिँ तिमीहरू के हुन्छ भने फोटोन रिलिज हुन्छ। तर यो इलेक्ट्रोनले त, यो इलेक्ट्रोनसँग त्यति एनर्जी छैन, किनभने खाली हामीसँग कति छ? 6 भोल्ट छ। सो थोरै एनर्जी हुँदाखेरि योसँग सफिसिएन्ट एनर्जी हुँदैन रहेछ, जसको कारणले गर्दा यो एटम ग्राउन्ड स्टेटमै बस्नुभयो, यसलाई एक्साइटेड स्टेटमा लान सकेन यो इलेक्ट्रोनले। तर मैले यसलाई पोटेन्सियललाई मैले इन्क्रिज गराएँ भने, यहाँ हेर यो पोटेन्सियललाई मैले इन्क्रिज गराएँ भने अब यो इलेक्ट्रोनसँग सफिसिएन्ट अमाउन्ट अफ एनर्जी हुँदो रहेछ कि जसले चाहिँ यो हेर यो एटमलाई एक्साइटेड स्टेटमा लगाइदियो। एक्साइटेड स्टेटमा लगिसकेपछि यो कन्टिन्युअसली त्यो स्टेटमा बस्दैन, जब ग्राउन्ड स्टेटमा झर्छ त्यतिखेर यसले फोटोन इमिट गर्यो। सो अब यो त भयो। ओके, नाउ लेट मी आस्क one of you, okay, who is here? Okay, Saurya, unmute yourself. Saurya. Okay, if you do not unmute yourself, I won't be asking ever in the classroom. Okay, 12 सम्म अथवा give me the reason why not. Okay, यदि माइक यो पनि एउटा मलाई बाना जस्तो लाग्न थाल्छ कि अहिले। Okay, so Shriyam, please unmute yourself. Yes, sir. Okay, thank you, Shriyam. Shriyam, अहिले भर्खरै नि यो हामीले सिमुलेसनबाट के कन्क्लुजन डिराइभ गर्यौं भन त श्रीयम? सर तपाईले त्यहाँबाट के भन्छ त एटमसँग चाहिँ एउटा इलेक्ट्रिक भोल्टेज बढाएर अनि फोटोन प्रड्युस भएको। ओके, फोटोन प्रड्युस भयो है।
यसको मतलब के भयो भने भोल्टेज बढाउँदाखेरि 6 भोल्ट हुँदाखेरि यो इलेक्ट्रोनले यसलाई एक्साइटेड स्टेटमा लानै सकेन एटमलाई, and then no any visible light is seen. Okay, visible light देखेन भने यो के भयो, डार्क भयो। अब यसमा हेर, यसमा यहाँनेर एउटा ब्राइट छ, यहाँ ब्राइट छ, तर यहाँ के छ, डार्कनेस छ। यो डार्कनेस चाहिँ के कारणले गर्दा भयो अरे भने त्यो इलेक्ट्रोनसँग सफिसिएन्ट काइनेटिक एनर्जी भएन कि जुन काइनेटिक एनर्जी त्यसले चाहिँ एटमलाई इम्पार्ट गर्दाखेरि एटम ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जान सकेन, किनकि इट हेज गट लेसर काइनेटिक एनर्जी है, त्यही भएर डार्क भयो। तर यो ग्लो चाहिँ किन भयो अरे भने जब मैले पोटेन्शियल डिफरेन्स यहाँ बढाउँदै गएँ अनि 30 भोल्ट बनाएँ, 30 भोल्ट बनाउँदाखेरि चाहिँ त्यो इलेक्ट्रोनसँग सफिसिएन्ट काइनेटिक एनर्जी भयो अरे। ओके, र यो इलेक्ट्रोनसँग यति एनर्जी भयो अरे कि यसलाई स्ट्राइक गर्दाखेरि चाहिँ यो एटमलाई एक्साइटेड स्टेटमा पुर्यायो अनि एक्साइटेड स्टेटमै बस्न सक्दैन, यो फेरि ग्राउन्ड स्टेटमा आउँदाखेरि यसले फोटोन्स रिलिज गर्ने भयो। ओके, त्यो हामीले हेऱ्यौँ। अब 30 भोल्टसम्म त हेऱ्यौँ, थ्याङ्क यू श्रीयम। अब यहाँ अब हामीले अहिलेको जस्तै यहाँनिर त कति भोल्ट अप्लाई गरेका छौँ, यहाँनिर हामीले 10,000 to 15,000 भोल्ट अप्लाई गरेका छौँ, राइट। सो जब यहाँ 10,000 to 15,000 भोल्ट अप्लाई गर्दाखेरि 30 भोल्टमा चाहिँ यहाँ सुन है, 30 भोल्टमा चाहिँ यसले खालि इलेक्ट्रोनलाई हायर स्टेटमा लान सक्ने भयो, यो एटममा भएको इलेक्ट्रोनलाई चाहिँ हायर स्टेटमा लान सक्ने भयो 30 भोल्टसम्मकोले, तर यो एटमबाट इलेक्ट्रोनलाई इमिट गर्न चाहिँ सक्ने भएन। ओके, द एनर्जी इज नट क्यापेबल अफ इमिटिङ इलेक्ट्रोन आउट अफ दिस एटम। तर यो भोल्टेजलाई 30 भोल्टेजलाई मैले बढाउँदै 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 लगेर 10,000 भोल्ट टु 15,000 भोल्टको रेन्जमा बनाए भने यो इलेक्ट्रोनसँग यति धेरै एनर्जी हुन्छ अरे कि यो जब आएर एटमले स्ट्राइक गर्छ यहाँको इलेक्ट्रोनलाई, यो एटमको इलेक्ट्रोनलाई हायर स्टेटमा मात्रै नलगेर यो इलेक्ट्रोनलाई बाहिरै निकालिदिन्छ अरे कि, एटमबाट बाहिरै निकालिदिन्छ अरे। सो एटमबाट बाहिरै निकालिदियो भने त्यतिखेर के हुन्छ त, यो दिस विल बी कन्भर्टेड इन्टु टु कन्स्टिट्युन्ट्स। एउटा भनेको पोजिटिभ आयन भयो अनि अर्को भनेको इलेक्ट्रोन भयो, हेर है। अब यो जब यो भोल्टेजलाई यहाँ त फिजिबल छैन बिकज इट्स हियर ओन्ली अप टु 30 भोल्ट, तर यो भोल्टेजलाई मैले इन्क्रिज गर्दै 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 लगेर 10,000 भोल्ट टु 15,000 भोल्टसम्म बनाए भने यो इलेक्ट्रोनसँग यति सफिसिएन्ट एनर्जी हुन्छ अरे कि यो आएर जब यसलाई स्ट्राइक गर्छ अरे नि, यो इलेक्ट्रोनलाई हायर एनर्जी स्टेटमा मात्रै नभएर यो इलेक्ट्रोनलाई यो एटमबाटै बाहिर निकालिदिन्छ अरे कि। एटमबाटै बाहिर निकालिदियो भने अब यो एटममा एउटा इलेक्ट्रोन बाहिर निस्क्यो भने इट इज डिफिसिएन्ट अफ इलेक्ट्रोन। सो डेफिसिएन्सी अफ इलेक्ट्रोन हुँदा यसको पोजिटिभ चार्ज भयो अनि इलेक्ट्रोन आफैमा कस्तो खालको चार्ज छ, नेगेटिभ चार्ज भयो। सो यो एटम अब पोजिटिभ आयनमा कन्भर्ट हुने भयो, इलेक्ट्रोन इज अ फ्री इलेक्ट्रोन। ओके, अब यो फ्री इलेक्ट्रोन कतातिर आउँछ त, एनोडतिर आउँछ फ्री इलेक्ट्रोन, एनोडतिर आयो अनि यो पोजिटिभ आयन चाहिँ कतातिर गयो त, पोजिटिभ आयन गोज टुवर्ड्स द क्याथोड है। अब यसलाई मैले मल्टिपल एटम्स बनाएँ यहाँ ल। अब यस्तो खालको छ, अब म यसलाई फायर नगरौँ। सो यहाँनिर चाहिँ तिमीहरूको मल्टिपल एटम्स छ। अब मैले के भन्न खोजेको भने यो छ नि, यो ग्यासेस डिस्चार्ज ट्युब, यहाँभित्र त हामीले त ग्यास मलिक्युल्स राखेका छौँ भनेको छ। सो यसरी हामीले ग्यास मलिक्युल्स राख्यौँ यहाँ। सो यस्तो खालको ग्यास मलिक्युल्सहरू हामीले राख्यौँ है त। ग्यास मलिक्युल्स यहाँ चाहिँ के छ, अहिले ग्यास मलिक्युल हाइड्रोजन छ। अब यो ग्यास मलिक्युल हामी चेन्ज पनि गर्न सक्छौँ, हाइड्रोजनबाट के पनि बनाउन सक्छौँ, मर्क्युरी। अब यहाँ चाहिँ कस्तो खालको ग्यास मलिक्युल्सहरू छ त, मर्क्युरी भ्यापर्सहरू छ यहाँ यो डिस्चार्ज ट्युबभित्र। त्यस्तै गरी अब मैले सोडियम राखेँ भने सो यहाँनिर सोडियम हुने भयो अब यहाँ इन बिट्विन। ओके, त्यस्तै गरी मैले यहाँनिर चाहिँ नियोन राखेँ भने हियर विल बी नियोन मलिक्युल्स, यहाँ नियोन भयो। सो आई क्यान भ्यारी द ग्यासेस हियर। हाइड्रोजन आई क्यान प्लेस हाइड्रोजन, अहिले मैले हाइड्रोजन प्लेस गरेँ यहाँ हेर। त्यस्तै मैले के गर्न सक्छु, मर्क्युरी भ्यापर राख्न सक्छु। ओके, देन वाट आई क्यान डु इज द्याट आई क्यान प्लेस ओभर हियर नियोन। ओके, सो लेट अस प्लेस हियर हाइड्रोजन सेल्फ। अहिले यहाँ हाइड्रोजन मलिक्युल छ अरे यहाँनिर। सो यहाँ ग्यास मलिक्युल छ अरे एन्ड द्याट ग्यास मलिक्युल इज हाइड्रोजन। सो यो तिमीले रिलेट गर्न सकिरहेको छौ होला होइन, एउटा एनोड छ अर्को क्याथोड छ अनि यहाँ भोल्टेज हामीले अप्लाई गरिरहेका छौँ। ठ्याक्कै यो सिमुलेसनले त्यही देखाइरहेको छ यहाँ। यहाँनिर के छ हाम्रो क्याथोड छ, यहाँनिर के छ हाम्रो एनोड छ अनि क्याथोड र एनोडलाई हामीले भोल्टेज अप्लाई गर्यौँ। तर यो भोल्टेज कति मात्रै छ, 23 भोल्ट अथवा 30 भोल्ट मात्रै छ यहाँ, 30 भोल्ट मात्रै छ। तर यो फिनोमेना हुनको लागि चाहिँ 30 भोल्ट इज नट सफिसिएन्ट। कति हुनुपर्छ, 10,000 भोल्ट टु
15,000 volt हुनुपर्छ. I shall be asking you question, okay? Listen properly. So यहाँ हेर है. So यहाँनेरि जब मैले यो 30 भोल्टलाई बढाउँदै गएर 10,000 to 15,000 भोल्ट बनाएँ र यहाँ ग्यास मलिक्युल्स छ भने, यहाँ हाइड्रोजन मलिक्युल्स छ भने, अनि यो प्रेसरलाई यहाँनेरि कुनै तरिकाले यहाँबाट चाहिँ प्रेसर हामीले मेन्टेन गर्यौं र यहाँ भित्रको प्रेसर 10 mm of Hg बनायो भने नि त्यतिखेर चाहिँ यो ग्यास मलिक्युल्सहरु आयोनाइज्ड हुन्छ रे. यो हेर त यो ग्यास मलिक्युल्सहरु यो मलिक्युल्सहरु आयोनाइज हुन्छ रे र यसरी न्यूट्रल बस्दैन रे. अहिले त यो न्यूट्रल छ तर यसलाई मैले भोल्टेज बढाएर 10,000 to 15,000 भोल्ट बनाए भने यो ग्यास मलिक्युल्सहरु आयोनाइज हुन्छ रे अनि नेगेटिभ आयन र पोजिटिभ आयन र इलेक्ट्रोन फर्मेसन हुन्छ रे. अनि इलेक्ट्रोन चाहिँ कता मुभ गर्छ रे? यता एनोड तिर मुभ गर्छ रे, राइट? अनि पोजिटिभ आयन चाहिँ कतातिर मुभ गर्छ रे? क्याथोड तिर मुभ गर्छ रे. भनेपछि अब यो ग्यासले चार्ज क्यारियरलाई कन्डक्ट गराएन. देयर आर टु चार्ज क्यारियर्स, one is electron, another is positive ion. अब यो ग्यास मलिक्युल्स बाट पोजिटिभ आयन कता फ्लो हुने भयो त? यता क्याथोड तिर फ्लो हुने भयो. अनि इलेक्ट्रोन कता फ्लो हुने भयो त? एनोड तिर फ्लो हुने भयो. अब चार्ज क्यारियर्स मुभ हुन थाल्यो कि जसरी यहाँ चार्ज क्यारियर्स मुभ भएको थियो नि. यहाँनेरि यो फिगरमा हामीले हेर्दाखेरि अस्ति हिजोको सिमुलेसनमा यहाँ हेर त यहाँ इलेक्ट्रोन्सहरु चार्ज क्यारियर फ्लो भएको थियो. त्यस्तै यहाँ पनि फ्लो भएको थियो है. यहाँ पनि चार्ज क्यारियर पोजिटिभ आयन्स र नेगेटिभ आयन्सहरु फ्लो भएको थियो. त्यसै गरी अब यहाँ पनि तिमीहरु के हुन्छ रे? जब यो भोल्टेजलाई बढाएर 10,000 भोल्ट टु 15,000 भोल्ट बनाउँछु त्यतिखेर यो ग्यास मलिक्युल्सहरु आयोनाइज्ड हुन्छ रे. ग्यास मलिक्युल्स आयोनाइज्ड हुँदाखेरि पोजिटिभ आयन र इलेक्ट्रोन रिलिज हुन्छ त्यो ग्यास एटम अथवा मलिक्युल्सबाट र ग्यास एटमबाट जब इलेक्ट्रोन रिलिज हुन्छ त्यो इलेक्ट्रोन यतातिर मुभ गर्छ, ओके, टुवर्ड्स द एनोड and then positive ions moves towards the cathode. त्यो हुँदाखेरि यो ग्यास मलिक्युल्सले के गर्ने भयो त? कन्डक्ट गर्ने भयो. त्यसो भने हाई पोटेन्शियल डिफरेन्स किन चाहिँदो रहेछ? ओके, दैट इज द क्वेशन. नाउ लेट मी सी हु कैन आन्सर दिस क्वेशन. लेट मी आस्क टु Susank, unmute yourself. Susank, hello. Susank, do you listen to me? Hello. Okay, Soya. Sir. Yes, sir. Okay. Okay, Soya. Soya, so my question was, yes, ma, hey, हामीलाई किन हाई पोटेन्शियल डिफरेन्स चाहिँदो रहेछ अराउन्ड of the order of around 10,000 volt to 15,000 volt. So yeah, please explain on it. So gas molecules are ionized हुनको लागि. Exactly. Gas molecules are ionized हुनको लागि. Very good. हैन? जब 10,000 volt to 15,000 volt हुन्छ अरे नि त्यतिखेर ग्यास मोलिक्युल्स आयोनाइज हुन्छ अरे. अनि जब ग्यास मोलिक्युल्स आयोनाइज हुन्छ, ग्यास मोलिक्युल्स केमा चेन्ज हुने भयो त? पोजिटिभ आयन र इलेक्ट्रोन. अनि इलेक्ट्रोन कता मुभ गर्छ अरे? इलेक्ट्रोन कता मुभ गर्छ? एनोड तिर. सो यहाँ हेर है, यहाँ सपोज यहाँ ग्यास मोलिक्युल्स छ र ग्यास मोलिक्युल्स आयोनाइज भयो. आयोनाइज हुँदा इलेक्ट्रोन र पोजिटिभ आयनमा फर्मेसन भयो. अनि इलेक्ट्रोनहरु एनोड तिर गयो. अनि पोजिटिभ आयन कता जान्छ? सो यहाँ क्याथोड तिर जान्छ. भनेपछि अब यो ग्यास मोलिक्युल्सहरुले चार्ज क्यारियर भनेको चार्जलाई क्यारी गर्ने. नेगेटिभ आयनले पनि चार्ज क्यारी गर्ने भयो, इलेक्ट्रोनले पोजिटिभ आयनले पनि चार्ज क्यारी गर्ने भयो, इलेक्ट्रोनले पनि चार्ज क्यारी गर्ने भयो. अब यो चार्ज क्यारियरलाई यो ग्यास मोलिक्युल्सले पास गर्न दिएन आफूबाट? दियो. तर त्यो दिनलाई यो ग्यास मोलिक्युल्स आफैमा के हुनु पर्दो रहेछ? ग्यास मोलिक्युल्स आफैमा के हुनु पर्दो रहेछ? अघि भर्खर भनेको थियो तिमीले, राम्रो आन्सर. आयोनाइज हुनु पर्दो रहेछ. अनि त्यो आयोनाइजेसन चाहिँ के कारणले गर्दा पोसिबल हुँदो रहेछ? यो भोल्टेजको कारणले गर्दा. हाई भोल्टेज अफ अराउन्ड 10,000 भोल्ट टु 15,000 भोल्ट. ओके, थ्यांक यू सो मच. त्यहाँसम्म बुझ्यौँ है हामीले, सबैले बुझ्यो नि त्यहाँसम्म? अब यहाँ हेर, त्यसो हो भने के बुझ्यौँ? अब त्यसो हो भने यहाँनिर ग्यास मोलिक्युल्स किन कम हुनुपर्छ होला ल त? कसले भन्न सक्छ? यो फिगरलाई हेरेर ग्यास मोलिक्युल्स किन कम हुनुपर्छ होला? हु क्यान आन्सर इट प्लिज voluntarily? One of you can unmute yourself and answer this question. Okay, anyone of you? None of us, is it? Okay, so let us see. यसलाई मैले एउटा सिंगल इलेक्ट्रोनलाई फायर गरे. हेर, यो इलेक्ट्रोनले कोलाई स्ट्राइक गर्दो रहेछ. एउटालाई यसलाई त स्ट्राइक गर्यो है. अब अर्कोलाई फेरि फायर गर्यो. यो इलेक्ट्रोनले एउटालाई मात्र स्ट्राइक गर्यो.
अब हेर त यसले कतिवटालाई गर्यो, दुईटालाई गर्यो है, यो यही इलेक्ट्रोनले दुईटालाई गर्यो। अब फेरि अर्को गरौँ, हो कतिवटालाई गर्यो, एउटालाई गर्यो राइट। अब यसलाई मैले अलिकति डिक्रिज गराएँ थोरै, अब मैले स्ट्राइक गरेँ यो इलेक्ट्रोनलाई, ल हेर त, हो स्ट्राइक नगरिकन गयो। ओके सो यहाँ हेर, यहाँ थोरै मैले यहाँ हेर, सो यो इलेक्ट्रोनले के गर्नु पर्दो रहेछ, इलेक्ट्रोन यहाँबाट यहाँ पुग्नलाई त यो ग्यास मलिक्युल्सहरुसँग काउन्टर गर्यो भने अहिले यसको एनर्जी सफिसिएन्ट नभएर, नाउ लेट अस ट्राई है त। यो इलेक्ट्रोन आयो, यो इलेक्ट्रोनले यसलाई स्ट्राइक गर्यो, एउटालाई मात्रै स्ट्राइक गर्यो, अहिले चाहिँ एउटा एटमलाई मात्रै। अब यो इलेक्ट्रोनले कतिवटालाई गर्दो रहेछ, 1 2 हैन, दुईटालाई गर्यो। अब फेरि हेरौँ ल, अर्को इलेक्ट्रोनले कतिवटा स्ट्राइक गर्दो रहेछ, दुईटालाई है, एउटा दुईटा। सो यहाँ हेर, अब हामीलाई के चाहिन्छ भने यो ग्यासले कन्डक्ट गर्नु भनेको चार्ज क्यारियरलाई मुभ गर्नु अथवा चार्ज क्यारियर मुभ गर्नु हो, ओके न। यदि यहाँबाट निस्केको इलेक्ट्रोन चाहिँ यहाँसँग कोलाइड हुँदै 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 यहाँसम्म आउन पाएन भने, अथवा जब यहाँबाट इलेक्ट्रोन निस्किन्छ योसँग भएको एनर्जी गएर एउटा ग्यास मलिक्युल्समा ठोक्यो भने यो ग्यास मलिक्युल्सलाई आयोनाइज गर्दाखेरि आफूसँग भएको एनर्जी पनि यसले रिलिज गर्ने भयो, ओके न। अनि फेरि बिस्तारै आउँदाखेरि अर्को ग्यास मलिक्युलसँग स्ट्राइक गरेर उसले आफ्नो एनर्जी रिलिज गर्यो भने इट मे फाइन्ड पोसिबल or it may find difficult coming up to here। अथवा यसलाई हामीले चाहिँ फिजिकली कसरी हेर्न सक्छौँ भने, सपोज पशुपतिनाथ, ओके तिमीहरू चाहिँ शिवरात्रिको बेलामा अथवा तीजको बेलामा पशुपति मन्दिरभित्र छिर्नु पर्यो, ओके, र अरू दिन छिर्नु पर्यो भने अथवा भिडभाडमा तिमीहरूलाई हिँड्नु पर्यो र एकदमै लुज ठाउँमा हिँड्नु पर्यो भने कहाँ चाहिँ तिमीहरूलाई धेरै गाह्रो हुन्छ अथवा धेरै समय लाग्छ भन त, एकजना कसैले अनम्युट योरसेल्फ। भिडमा तिमीहरूलाई हिँड्न गाह्रो हुन्छ कि खुकुलो ठाउँमा हिँड्न गाह्रो हुन्छ? वान अफ यू, हेलो आर यू देयर? क्लासमा कोही छैन क्या हो, बोल न हो, कुन ठाउँमा यसो बोल त, मलाई अनि थाहा हुन्छ क्लास, नत्र भने तिमीहरू बोलेनौ भने त क्लासमा छ कि छैन, अथवा इन्टरनेट कनेक्सनको छैन र एकरो म बोलिरहेको छु जस्तो फिल हुन्छ कि, त्यही भएर बोल न भनेको, कमसे कम ग्याजङ गुजुङ गरिराख ल पृथ्वी, अन योरसेल्फ। ओके, कहाँनिर तिमीहरूलाई गाह्रो हुन्छ, भिडभाडमा हिँड्न गाह्रो हुन्छ कि खुकुलो ठाउँमा हिँड्न गाह्रो हुन्छ? भिडभाडमा हिँड्न गाह्रो हुन्छ सर। किन भिडभाडमा हिँड्न गाह्रो हुन्छ? सर टाइटली प्याक्ड हुन्छ नि सर, टाइटली प्याक हुन्छ अनि कन्स्टेन्ट कोलिजन हुन्छ हैन, उताबाट चाहिँ मान्छेहरू आइरहेको हुन्छ, यताबाट तिमीहरू गइरहेको हुन्छ, कहिले तिमीलाई ठेलेर कहाँ पुर्याइदिन्छ, हो कि हैन। सो यहाँ पनि त्यस्तै कन्डिसन हुन्छ है, यहाँनिर पनि के हुन्छ, ज्यादा ग्यास मलिक्युल्स भयो भने यो निस्केको इलेक्ट्रोन अथवा चार्ज क्यारियरहरू यहाँबाट है, यहाँ चाहिँ हाम्रो क्याथोडबाट चाहिँ एनोडमा पुग्नलाई गाह्रो हुन सक्ने चान्सेस हुन्छ त्यो। अनि यहाँको पोजिटिभ आयन्सहरू पनि तिमीहरूको एनोडबाट क्याथोडमा जानलाई गाह्रो हुन सक्छ, त्यही भएर यो ग्यास मलिक्युल्सहरू कम हुनुपर्छ, ओके। द्याट्स वाइ द ग्यास मलिक्युल्स हैज टु बी लेसर इन नम्बर। सो ग्यासेस लाई हैन, जस्तै ग्यासेस सबै जस्तै नर्मल चाहिँ भोल्टेज अथवा एकदम कम भोल्टेजमा ग्यासले कन्डक्ट नगर्दो रहेछ। ग्यासेसले कन्डक्ट गर्नको लागि अथवा चार्ज क्यारियर ग्यास थ्रु मुभ गर्नको लागि चाहिँ ग्यासेस हैज टु बी आयोनाइज्ड, र त्यो आयोनाइजेसन भनेको हाई पोटेन्शियल डिफरेन्सले दिँदो रहेछ, ओके। सो हामीलाई किन हाई पोटेन्शियल डिफरेन्स चाहियो भन्दाखेरि इन अर्डर टु आयोनाइज द ग्यास मलिक्युल्स। जब ग्यास मलिक्युल्स आयोनाइज हुन्छ त्यतिखेर मात्रै पोजिटिभ आयन र इलेक्ट्रोन जुन चाहिँ चार्ज क्यारियर्स हो दे क्यान मुभ फ्रिली हैन, अनि त्यो मुभ गर्दाखेरि चाहिँ पोजिटिभ आयन्स क्यान मुभ टुवर्ड्स द क्याथोड एन्ड इलेक्ट्रोन क्यान मुभ टुवर्ड्स द एनोड। यसरी चाहिँ चार्ज क्यारियरको मोसन हुन्छ, द्याट्स वाइ इट स्टार्ट्स कन्डक्टिङ इलेक्ट्रिसिटी अथवा चार्ज क्यारियर फ्लो हुन थाल्छ, ओके। तर कम भोल्टेजमा चाहिँ ग्यास मलिक्युल्स आर नट आयोनाइज, र ग्यास मलिक्युल्स आयोनाइज भएन भने चार्ज क्यारियर्सहरू त्यो थ्रु मुभ गर्न सक्दैन। अनि अर्को चाहिँ लो प्रेसर हुनु पर्यो। लो प्रेसर हुँदाखेरि नम्बर अफ ग्यास मलिक्युल्स विल बी लेसर सो दैट देयर वोन्ट बी सो मच अफ collisions, okay, or so much of bombardment with other gas molecules, so that the ion or the charge carriers can move freely, okay, can move freely and can reach from positive ion can reach from anode to towards the cathode side, and the electron can move towards the anode side, okay. So एउटा यो थियो। हामीसँग कति टाइम बाँकी छ अब? 2 minutes, is it? Okay. So finally,
अब यसलाई सबैलाई समराइज गर्नलाई लेट मी आस्क one of you who want to summarize it, do it voluntarily. Who want to summarize everything that you have studied up to now? Please, I require one of you, so hurry up. None of you. कसैले पनि summarize गर्न चाहदैन? 1 minute we have got. If you don't want to summarize, I also do not want to summarize, okay? So one of you, please do it voluntarily. अहिले भर्खर हामीले जे पढ्यो नि थोरै 1 minute मा मात्र summarize गर्दा हुन्छ के धेरै पर्दैन. Who wants to summarize? Okay, if you don't want, thank you class. Thank you for attending in the classroom. Okay, go on seeing the resources that I posted, and then try to try to see whatever I have sent you before attending the classroom. अनि भोलि चाहिँ तिमीहरुको अर्को week को चाहिँ तिमीहरुको homework भनेको why high potential difference and low pressure is required for the gases to conduct electricity. त्यो answer राम्ररी लेखेर आउने. Okay, thank you class. Sir, thank you so much. I haven't notes sir. Notes पाएको छैन. सर त्यो नोट्सहरु पाएको छैन सर बिफोर क्लास नोट्सहरु. तिम्रो इमेल आईडी यहाँ लेख न त च्याट बक्समा इमेल आईडीहरु लेख त जसले पाएको छैन तिम्रो इमेल आईडी यहाँ लेख त च्याट बक्समा. सर क्वेशन फेरि भन्दिनु न. क्वेशन चाहिँ के छ भने ग्यासले चाहिँ चार्ज क्यारियर्सहरुलाई कन्डक्ट गर्नको लागि चाहिँ हाई पोटेन्शियल डिफरेन्स र लो प्रेसर चाहिन्छ भनेर हामीले भन्यौ. व्हाई इज इट रिक्वायर्ड? Okay, that's the question. Okay, तर यो क्वेशनमा फेरि अहिले चाहिँ तिमीहरुको हाई प्रेसरमा पनि गरिरहेछ. हाई प्रेसर भन्दा एटमोस्फियर प्रेसरमा पनि गरिरहेछ एक्सपेरिमेन्टहरु. त्यतिखेर चाहिँ लो प्रेसरमा भएको थियो. Nowadays they are conducting this research even in atmospheric pressure as well. Okay, thank you class. You can leave the class because I think you have got the next class. Okay.